आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको सिट बाँडफाँडबारे टुङ्गो लगाउन बसेको सत्तारूढ गठबन्धनको बैठक बिना निष्कर्ष सकियो। गठबन्धनका नेताहरू सिट बाँडफाँडका लागि 1-to-1 वार्ताका लागि सहमत। निर्वाचनमा टिकट पाइन भनेर असन्तुष्ट नहुन नेता र कार्यकर्ताहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने सरकारको निर्णय। आर्थिक वर्ष 2078-79 मा 7 अर्ब 60 करोड रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन। प्रधान न्यायाधीशको महाभियोग प्रस्तावमाथि छलफल गर्न ढिलाइ किन गरेको भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले कारण माग्यो। करोड भन्दा तलका योजना स्थानीय सरकारलाई दिनुपर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको टिप्पणी। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धनका लागि एमालेले ढोका खुल्ला राखेको नेकपा एमालेका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङको भनाई। संस्था दर्ता सम्बन्धी ऐन 2034 खारेज गर्नुपर्ने। इलामको सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राईको भनाई। भारतीय राजदूत नवीन श्रीवास्तव र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईबीच भेटवार्ता। सप्तरीमा तस्कर समूह र प्रहरीबीच झडप, 3 राउन्ड हवाई फायर। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष नवीन सिग्देल मङ्गलबार आफ्नै कार्यकक्षमा कोटिए। गएको 24 घण्टामा नेपालमा 634 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1 जनाको मृत्यु। आगामी भदौ 16 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिराको दैनिक उडान हुने। विदेशी नागरिक नेपाली विमानस्थलबाट तेस्रो मुलुक जान बाटो खुल्यो। महँगा फोनको प्रतिबन्धका कारण नेपालमा मोबाइलको आयात आधा घट्यो। नेप्सेमा 1.85 अङ्कको वृद्धि, 1 अर्ब 33 करोडको कारोबार। मलेसियाका पूर्व प्रधानमन्त्री रजाक 12 वर्षका लागि जेल चलान। बास्केटबल टोलीलाई लिनिङको साथ। माउन्ट एभरेस्ट ताइक्वान्डो च्याम्पियनसिप असोजको पहिलो साता हुने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी रोग प्रतिरक्षा प्रणाली बलियो बनाउने पेय पदार्थ के हुन् यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल भदौको 8 गते बुधबार इस्वीसम्म सन् 2022 अगस्त 24 तारिक आज प्रदोष व्रत। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ सत्ता गठबन्धनको बैठक निष्कर्षविहीन भएको प्रसङ्गबाट। आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको सिट बाँडफाँडबारे टुङ्गो लगाउन बसेको सत्तारूढ गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। कार्यदल र शीर्ष नेताहरू बीच सो विषयमा टुङ्गो लगाउने गरी मङ्गलबार अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठक पनि बिना सहमति टुङ्गिएको हो। कार्यदलका संयोजक कृष्ण प्रसाद सिटौला अनुपस्थित भएपछि केही बेर छलफल गरेर बैठक आज अपराह्न 5 बजे बस्ने गरी सकिएको राष्ट्रिय जनमोर्चाका नेता हिमलाल पुरीले जानकारी दिनुभयो। उहाँले 2074 सालको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन हालै सम्पन्न स्थानीय तह निर्वाचन र दलहरूले जित्ने ठाउँलाई समेत आधार बनाएर सिट बाँडफाँड गर्ने विषयमा छलफल भइरहेको र भदौ 9 गते बिहिबार भित्र त्यसलाई टुङ्गोमा पुर्याउने गरी गठबन्धनमा आबद्ध दलका नेताहरू बीच छलफल भइरहेको बताउनु भएको छ। यसैबीच सत्तारूढ गठबन्धनमा आबद्ध दलका नेताहरू प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको सिट बाँडफाँडका लागि 1-to-1 वार्ता गर्न सहमत भएका छन्। कार्यदल र शीर्ष नेताहरू बीच भएको बैठकले पनि सहमति जुटाउन नसकेपछि नेताहरू 1-to-1 वार्ता गरी सहमति जुटाउनतिर लागेका हुन्। सहमतिको नजिक पुगिएको र त्यसलाई सहज ढङ्गले टुङ्ग्याउन शीर्ष नेताहरू बीच 1-to-1 वार्ता गर्ने सहमति पनि गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाली कङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा टिकट पाइन भनेर असन्तुष्ट नहुन पार्टीका नेता र कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। सिङ्गो पार्टी एकताबद्ध भएर लाग्ने हो भने आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा कुनै पनि निर्वाचन क्षेत्रमा आफ्नो पार्टीले हार्ने स्थिति नरहेको जिकिर गर्दै अध्यक्ष ओलीले त्यसका लागि एकजुट भएर निर्वाचनको काममा केन्द्रित हुन सिङ्गो पार्टी पङ्क्तिलाई सचेत गराउनुभयो। पार्टी पङ्क्ति एकजुट भएर निर्वाचनमा नजाने हो भने त्यसले आगामी निर्वाचनमा पार्टीलाई ठूलो घाटा बनाउने उहाँको भनाइ छ। नेकपा एमाले पर्सा जिल्ला कमिटीले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले उम्मेदवार हुनेले जित्नका लागि काम गर्ने र उम्मेदवार नपाउनेले जिताउनका लागि लागे मात्रै पार्टीको हित हुने पनि पटक पटक दोहोर्याउनु भयो। उम्मेदवार नपाउनेहरू असन्तुष्ट भए त्यसले पार्टीलाई ठूलो घाटामा पुर्याउने उल्लेख गर्दै उहाँले उम्मेदवार नपाएकाहरूलाई पार्टीले सरकार बनाए, बहुमत ल्याए, काम गर्नका लागि थुप्रै ठाउँहरू हुने पनि स्पष्ट पार्नुभयो। ओलीले पार्टीका कुनै पनि नेता कार्यकर्ताले विरोधीले उकासेको भरमा अधैर्यता राख्ने काम गर्न नहुने बताउनुभयो। उहाँले आगामी निर्वाचनमा मतदाताको सङ्ख्या बढाउने र मतको रक्षा गर्ने काममा एमाले केन्द्रित हुनुपर्ने बताउनुभयो। सरकारले पूर्व मुख्य सचिव लीलामणि पौड्यालको नेतृत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गरेको छ। भदौ 6 गते सोमबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्र सेवक कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब भत्ता, पारिश्रमिक एवं सुविधा पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्ने कार्यादेश सहित सो उच्च स्तरीय आयोग गठन गर्ने निर्णय गरेको हो। देशको आर्थिक अवस्था र खर्च वहन गर्न सक्ने क्षमता समेतको आधारमा उनीहरूको न्यूनतम तलब भत्ता, पारिश्रमिक र सुविधा पुनरावलोकन गरी सरकारलाई सिफारिस गर्न पूर्व मुख्य सचिव पौड्यालको नेतृत्वमा सो उच्च स्तरीय आयोग गठन गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मङ्गलबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको 204 जनाको अधिकृत स्तरको अस्थायी दरबन्दी पनि स्वीकृत गरिएको बताउनुभयो। यसै गरी सरकारले विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान नपाउने निर्णय पनि गरेको छ। मन्त्री परिषद बैठकले सहसचिव नारायण प्रसाद शर्मा दुवाडीलाई सचिवमा बढुवा गरी सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रमुख सचिवमा पदस्थापन गर्ने निर्णय पनि गरेको मन्त्री कार्कीले बताउनुभयो। त्यसै गरी फौजदारी कसुर दोस्रो संशोधन नियमावली 2078, विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 स्वीकृत गरिएको जनाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अघिल्लो आर्थिक वर्ष 2078-79 मा 7 अर्ब 60 करोड रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गरेको जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्रालय र सम्बद्ध निकायहरूबाट आर्थिक वर्ष 2078-79 मा सम्पादन भएका प्रमुख उपलब्धिहरू सार्वजनिक गर्दै सो कुराको जानकारी दिनुभयो। उहाँले मन्त्रालय र अन्तर्गतका निकायहरूबाट आर्थिक वर्ष 2078-79 मा कुल राजस्व 7 अर्ब 60 करोड 72 लाख 53 हजार रुपैयाँ सङ्कलन भएको बताउनुभयो। उहाँले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको खुद नाफा 8 अर्ब 38 करोड रुपैयाँ रहेको पनि उल्लेख गर्नुभयो। मन्त्री कार्कीले आर्थिक वर्ष 2078-79 मा कुल बजेटको 80.61% खर्च भएको पनि जानकारी दिनुभएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि छलफल गर्ने ढिलाइ गर्नुको कारण के हो भनेर माग गरेको छ। सिंहदरबारमा बसेको महाभियोग सिफारिस समितिको बैठकमा बोल्दै एमालेका सांसद विष्णु पौडेलले महाभियोग प्रस्ताव दर्ता हुँदा सदन नचलेको भई 15 दिनभित्र सदन बोलाउनु पर्ने र सदन चलेको भई 3 दिनभित्र महाभियोग प्रस्तावमा छलफल गर्नुपर्ने व्यवस्थाको उल्लङ्घन भएको भन्दै विरोध जनाउनुभयो। उहाँले महाभियोग प्रस्ताव दर्ता भएको 6 महिनासम्म पनि छलफलमा नल्याइनु गम्भीर विषय भएको बताउनुभयो। उहाँले महाभियोग पारित गर्नका लागि ल्याइएको हो कि केवल प्रस्ताव दर्ता गरेर न्यायालयलाई प्रभावित पार्न खोजिएको हो, यसको जवाफ दिन माग गर्नुभयो। छलफलमा ढिलाइ गर्नुका कारणबारे जवाफ नपाएसम्म सिफारिस समितिका सदस्यहरूले प्रभावकारी ढङ्गले काम गर्न नसक्ने उहाँको भनाइरहेको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तेमिल सिन्हाले स्पष्ट नीति नहुँदा साना आयोजनाहरू पनि सङ्घबाट आइरहेको बताउनुभयो। सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेश 1 मा आयोजित छलफल कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष तेमिल सिन्हाले राष्ट्रिय गौरवको आयोजना सङ्घीय सरकार मातहत हुँदा सङ्घीय सरकारमा केही बजेट बढी हुने कुरालाई स्वाभाविक रूपमा हेर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय स्तर, प्रदेश स्तर र स्थानीय स्तरका आयोजनाको वर्गीकरण गरेर काम गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले जनसङ्ख्या, भूगोल र बजेटको आधारमा योजनाहरू छुट्याउन सकिने उल्लेख गर्दै दुई प्रदेशसँग जोडिने आयोजनाहरू जनसङ्ख्याको सीमा तोकेर समेट्ने आयोजना र बजेटको सीमा तोकेर तिनै तहका सरकारले काम गर्नुपर्ने उहाँको भनाइ छ। अध्यक्ष तेमिल सिन्हाले करोडभन्दा तलका योजना प्रदेशले स्थानीय सरकारलाई दिनुपर्ने व्यवस्था राख्नुपर्ने सुझाव दिनुभएको छ।
नेकपा एमाले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धनका लागि ढोका खुल्ला राखेको बताएको छ। स्थायी कमिटी बैठकका निर्णयहरू सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै नेकपा एमालेका उपमहासचिव तथा प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले गठबन्धन गर्नु हुँदैन भनेर पार्टीले ढोका बन्द नगरेको स्पष्ट पार्नुभयो। उहाँले एमालेसँग गठबन्धन गर्न चाहनेहरूका लागि ढोका खुल्ला रहेको बताउनुभयो। उहाँले देशमा सुशासन, समृद्धि र स्वाधीनताको पक्षमा एजेन्डा मिल्नेहरूसँग गठबन्धन गर्न तयार रहेको बताउनुभयो। कसैलाई गठबन्धनमा आउन भनेर दबाब भने नदिने उहाँको भनाइरहेको छ। स्थानीय जनप्रतिनिधिहरूले सङ्घीय शासन प्रणालीलाई बलियो बनाउन सङ्घीय शासन प्रणाली अनुसारकै दलीय संरचना हुनुपर्नेमा जोड दिएका छन्। सङ्घीयता कार्यान्वयन अध्ययन र अनुगमन संसदीय विशेष समितिको प्रदेश 1 मा आयोजित छलफल कार्यक्रममा बोल्दै स्थानीय जनप्रतिनिधिहरूले सङ्घीय शासन प्रणालीलाई बलियो बनाउन हरेक पार्टीमा दलीय सह अस्तित्व हुनुपर्नेमा जोड दिएका हुन्। उनीहरूले स्थानीय तहले बनाएको कानुन सङ्घ र प्रदेशले बनाउन हरेक पार्टीमा दलीय सह अस्तित्व हुनुपर्नेमा जोड दिएका हुन्। उनीहरूले स्थानीय तहले बनाएको कानुन सङ्घ र प्रदेशले व्यवस्था गर्ने गरेको गुनासो समेत गरेका छन्। उनीहरूले कर्मचारी समायोजनमा सङ्घीय हस्तक्षेप हुँदा स्थानीय सरकारलाई कठिनाई भइरहेको गुनासो गरेका छन्। कार्यक्रममा बोल्दै इलामको सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राईले संस्था दर्ता सम्बन्धी ऐन 2034लाई खारेज गरेर स्थानीय सरकार सञ्चालन ऐन अनुसार सम्पूर्ण अधिकार स्थानीय तहलाई दिनुपर्ने बताउनुभयो। उहाँले मालपोत ऐन 2034लाई संशोधन नगरिँदा अहिले पनि स्थानीय तहमा मालपोत कार्यालय पुग्न नसकेको गुनासो गर्नुभयो। उहाँले घर जग्गा धनी पूर्जा वितरण सम्बन्धी एकल अधिकार स्थानीय तहलाई दिएको खण्डमा सेवाग्राही जनताले राहत पाउने बताउनु भएको छ। उहाँले स्थानीय तहले बनाएको कानुन सङ्घ र प्रदेशले विभेद गरेको आरोप लगाउनुभयो। उहाँले सङ्घले बनाएको कानुन माथिको जस्तो र स्थानीय तहले बनाएको कानुन तलको जस्तो देखिएको भन्दै स्थानीय सरकारले बनाएको कानुनको अध्ययन हुन जरुरी रहेको बताउनुभयो। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग नेपालका लागि भारतीय राजदूतले भेटघाट गरेका छन्। नवनियुक्त भारतीय राजदूत नवीन श्रीवास्तवले टोखास्थित भट्टराई निवासमा पुगेर शिष्टाचार भेट गर्नुभएको हो। सामाजिक सञ्जाल मार्फत तस्बिर सार्वजनिक गर्दै भट्टराईले नेपाल र भारतका आपसी हितका विषयमा विचार विमर्श भएको उल्लेख गर्नुभएको छ। सप्तरीमा तस्करी गरी ल्याएको सामान नियन्त्रणमा लिन खोज्दा प्रहरी तस्कर समूह बीच झडप भएको छ। झडपलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले 3 राउन्ड हवाई फायर गरेको छ। जिल्लाको बलान बिहुल गाउँपालिका 4 बेलहीमा मङ्गलबार दिउँसो भारतबाट ल्याएको सामान प्रहरीले नियन्त्रणमा लिन खोजेको थियो। सप्तरीका प्रहरी प्रवक्ता डीएसपी माधव प्रसाद काफ्लेले तस्करी गरी ल्याएको सामान नियन्त्रणमा लिन गएका प्रहरी विरुद्ध तस्करको समूहले आक्रमण गरेपछि प्रहरीले हवाई फायर गरेको बताउनु भएको छ। तस्करहरूले गरेको ढुङ्गा प्रहारबाट 3 जना प्रहरी पनि घाइते भएको उहाँले बताउनुभयो। घटनास्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। भारतबाट सामान तस्करी गरेर एक घरमा राखिएको सूचना पाएपछि प्रहरीको टोली पुगेको थियो। ती घरको खानतलासी गर्न नदिएर प्रहरीमाथि नै ढुङ्गा प्रहार गर्दा प्रहरीले हवाई फायर गरेको काफ्लेले बताउनुभयो। अहिले सुरक्षाकर्मी ती सामान नियन्त्रणमा लिएको र यसको सम्बन्धमा अन्य अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हेटौडा उपमहानगरपालिका 4 का वडा अध्यक्ष नवीन सिगदेल मङ्गलबार आफ्नै कार्यकक्षमा कोटिएका छन्। सिगदेलले आफूमाथि कुटपिट गर्नेलाई कारवाही गर्न माग गर्दै उजुरी दिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। सिगदेलमाथि कुटपिट गर्ने व्यक्तिको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीले जानकारी दिनुभयो। घटनाको सम्बन्धमा अनुसन्धान भइरहेकाले घटनामा संलग्न व्यक्तिहरूको जानकारी दिन नमिल्ने उहाँको भनाइरहेको छ। गएको 24 घण्टामा नेपालमा थप 634 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4949 जनाको परीक्षणमा 634 जनामा संक्रमण पुष्टि भएको जनाइएको छ। जसमध्ये 2757 जनाको पीसीआर परीक्षण गर्दा 343 जना र 2192 जनाको एन्टिजेन परीक्षण गर्दा 291 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 4221 पुगेको छ। पछिल्लो 24 घण्टामा 417 जना संक्रमण मुक्त भएको उल्लेख छ।
भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अब दैनिक अन्तर्राष्ट्रिय उडान हुने भएको छ। अहिले साताको 3 उडान गरिरहेको जजिरा एयरवेजले सेप्टेम्बर 1 भदौ 16 गतेदेखि दैनिक 1 उडान गरी सातामा उडान सङ्ख्या 7 पुर्याउन लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। गौतम बुद्धमा यात्रुको उपलब्धताबाट उहाँहरू उत्साहित हुनुहुन्छ। उहाँले भन्नुभएको छ सोही अनुसार उडान थप हुन लागेको हो। जजिराले गौतम बुद्ध विमानस्थलमा उडान गरिरहेको छ। जजिराले कुवेतबाट काठमाडौँ र भैरहवा दुवै विमानस्थलमा नियमित उडान गरिरहेको छ। सरकारले विदेशी नागरिकलाई नेपालको बाटो भएर तेस्रो मुलुक जान नपाउने प्रतिबन्ध हटाएको छ। 2078 साल वैशाख 13 गते त्रिभुवन विमानस्थलबाट तेस्रो मुलुक प्रस्थान गर्ने उद्देश्यले नेपाल आउन र यो विमानस्थललाई परगमनका रूपमा प्रयोग गरी अन्य गन्तव्य जान नपाउने गरी रोक लगाएको थियो। तर विमानस्थलभित्रै ट्रान्जिट गरी जानेका लागि भने रोकटोक थिएन। सोमबार बसेको मन्त्रिपरिषद बैठकले 2078 वैशाख 13 को निर्णय खारेज गरेसँगै अब भने कुनै पनि विदेशी नागरिक नेपाल अवतरण गरी यहाँबाट जुनसुकै तेस्रो गन्तव्य मुलुकमा जान सक्ने बताइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले $300 भन्दा महँगा मोबाइल फोनमा आयातमा प्रतिबन्ध लगाएपछि स्मार्टफोनको आयात झण्डै आधा घटेको छ। साउन महिनामा 3,33,779 वटा मात्र स्मार्टफोन र बारफोन आयात भएका छन्। भन्सार विभागका अनुसार 2078 को साउनमा 6,67,000 फोन आयात भएको थियो। तर वर्षको साउनमा यस्तो आयातबाट 76 करोड 39 लाख रुपियाँ बढी भन्सार राजस्व सङ्कलन भएको जनाइएको छ। गत साउनमा 1 अर्ब 71 करोड मूल्य बराबरका फोन आयात भएका थिए। तर अघिल्लो वर्षको साउनमा यस्तै आयातमा 4 अर्ब 82 करोड रुपियाँ खर्च भएको थियो। सरकारले बितेको महिनामा मोबाइल आयातबाट 50 करोड 265 लाख रुपियाँ भन्सार राजस्व उठाएको जनाइएको छ। तर वर्षको साउनमा यस्तो आयातबाट 76 करोड 39 लाख रुपियाँ भन्सार राजस्व सङ्कलन भएको थियो। गत साउन महिनामा 1,76,000 वटा स्मार्टफोन आयात भएको थियो। स्मार्टफोन आयातमा 1 महिनामा 2 अर्ब 57 करोड रुपियाँ बाहिरिएको छ। 1,57,000 सेट बारफोन आयात हुँदा 1 अर्ब 41 करोड खर्च भएको भन्सार विभागले जनाएको छ। नेपालमा 1 वर्षमा करिब 41 अर्ब मूल्यको मोबाइल आयात भएको छ। 1 वर्षको अवधिमा 40 अर्ब 89 करोड 36 लाख रुपियाँ मूल्य बराबरको मोबाइल आयात भएको जनाइएको छ। मंगलबार शेयर बजारमा सामान्य सुधार भएको छ। साताको तेस्रो कारोबारको दिन मंगलबार बजार परिसूचक नेप्से 1.85 अङ्क 0.09% वृद्धि भएर 2054.98 अङ्कमा बन्द भएको छ। नेप्सेमा सामान्य सुधार भए पनि कारोबार रकम भने अझै ओह्रालो लागेको छ। आइतबार 2 अर्ब माथिको कारोबार भएको बजारमा सोमबार करिब 1 अर्ब 73 करोडको कारोबार भएको थियो। तर मंगलबार भने कारोबार रकम झनै घटेको छ। नेप्सेमा मंगलबार 40,31,025 किता शेयर किनबेच हुँदा 1 अर्ब 33 करोड 35,61,000 को कारोबार भएको छ। जसमध्ये हिमाल दोलक हाइड्रो पावरको 14 करोड 21,90,000 को कारोबार हुँदा रेडिया हाइड्रो पावरको 7 करोड 65,98,000 को कारोबार भएको जनाइएको छ। दिनभर बजारमा 186 कम्पनीका शेयर कारोबार भएकोमा 104 कम्पनीको शेयर मूल्यमा गिरावट आएको छ। त्यस्तै 71 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 11 कम्पनीको शेयर मूल्य भने स्थिर रहेको छ। मंगलबार कारोबार भएका मध्ये रुरु जलविद्युत कम्पनीको शेयर मूल्य 10%, मन्दाकिनी हाइड्रो पावरको शेयर मूल्य 9.99% र अपर हेवाखोला जलविद्युत कम्पनीको शेयर मूल्य 9.97% ले बढेर सर्किट लेभलमा बन्द भएको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मलेसियाका पूर्व प्रधानमन्त्री नजिब रजाक भ्रष्टाचारको मुद्दामा 12 वर्षका लागि जेल चलान भएका छन्। उच्च अदालतले पुनरावेदन सम्बन्धी निवेदन खारेज गर्दै रजाकलाई दोषी ठहर गरेको हो। यसअघि सन् 2020 को जुलाईमा एक अदालतले उनलाई सरकारी स्वामित्वको स्वास्थ्य कोष 1MDB को रकम हिनामिना लगायतका 7वटा अभियोगमा दोषी ठहर गरेको थियो। SRC इन्टरनेसनलबाट उनको खातामा 4 करोड 20 लाख रिङ्गिट रकम पठाइएको पाइए पनि उनले निरन्तर आफूमाथि लगाइएको आरोप अस्वीकार गर्दै आएका थिए। 69 वर्षीय नजिब त्यतिबेला अपिलपछि जमानतमा रिहाई भएका थिए। अदालतले आफू विरुद्धको आदेश कार्यान्वयनमा ढिलाइ गर्न उनले गरेको अपिललाई पनि अस्वीकार गरिदिएको छ। उच्च अदालतको पछिल्लो फैसलासँगै उनले 12 वर्ष जेल बिताउनुका साथै 21 करोड रिङ्गिट जरिवाना पनि तिर्नुपर्छ। कुनै बेला मलेसियाको राजनीतिमा चर्चाको शिखरमा रहेका नजिब मलेसियाका दोस्रो प्रधानमन्त्री अब्दुल रजाकका जेठा छोरा हुन्।
अब खेल समाचार। खेलकुद पोशाक कम्पनी लिनिङले राष्ट्रिय बास्केटबल टोलीलाई प्रायोजन गर्नका लागि मंगलबार सम्झौता गरेको छ। काठमाडौँमा मंगलबार भएको एक कार्यक्रममा खेल पोशाक र सामग्रीको अन्तर्राष्ट्रिय ब्रान्ड लिनिङको आधिकारिकता विक्रेता चाइना ट्रेडलिङ कम्पनी प्राली सिटिएल र नेपाल बास्केटबल बीच मंगलबार सम्झौता भएको छ। सिटिएलका अध्यक्ष राजन महर्जन र संघका अध्यक्ष भीम गुरुङले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार नेपाली बास्केटबलको कुनै पनि टोलीले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउँदा महिला र पुरुष दुवैतर्फका सिनियर र जुनियर खेलाडीले लिनिङको पोसाक प्रयोग गर्नुपर्नेछ। नेपाली महिला राष्ट्रिय बास्केटबल टोलीकी कप्तान सदिदा श्रेष्ठले पहिलो पटक आधिकारिक जर्सी लगाएर खेल्न पाउँदा खुसी लागेको बताएकी छिन्। सम्झौता अहिले 1 वर्षका लागि रहने र आउने वर्षहरूमा पनि यसले निरन्तरता पाउनेमा आफू विश्वस्त रहेको सिटिएलका अध्यक्ष महर्जनको भनाइरहेको छ। नेपाल तेक्वान्दो संघको आयोजनामा तेस्रो माउन्ट एभरेस्ट इन्टरनेसनल ओपन तेक्वान्दो च्याम्पियनसिप विश्व वरियता G2 असोज पहिलो साता हुने भएको छ। नेपाल तेक्वान्दो संघले मंगलबार पत्रकार सम्मेलन गरेर प्रतियोगिताबारे जानकारी दिएको हो। असोज 6 गतेदेखि 9 गतेसम्म G2 लाई विश्व तेक्वान्दो महासंघले मान्यता प्रदान गरेको आयोजकले जनाएको छ। G2 प्रतियोगिता अन्तर्गत जुनियर विधामा असोज 7 गते र सिनियर विधामा 8 गते र 9 गते हुनेछ। प्रतियोगिता सिनियर पुरुष महिला र जुनियर पुरुष महिलामा 8 तौल समूहमा प्रतिस्पर्धा हुने बताइएको छ। पुरुषमा 54 केजी, 58 केजी, 63 केजी, 68 केजी, 74 केजी, 80 केजी, 87 केजी मुनि र 87 केजी माथि तौल समूहमा प्रतिस्पर्धा हुनेछ। त्यस्तै सिनियर महिलामा 46, 49, 53, 57, 62, 67 केजी, 73 केजी मुनि र 73 केजी माथिका गरी स्पर्धामा प्रतिस्पर्धा हुनेछ। त्यस्तै गरी जुनियर पुरुषमा 45, 48, 51, 55, 59, 63, 68 केजी र 73 केजी मुनि तौल समूहमा प्रतिस्पर्धा हुनेछ। जुनियर महिलामा 42 केजी, 44 केजी, 46 केजी, 49 केजी, 52 केजी, 55 केजी, 59 केजी र 63 केजी तौल समूहमा प्रतिस्पर्धा हुने आयोजकले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले रोग प्रतिरक्षा प्रणाली बलियो बनाउने 5 पेय पदार्थको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सक्दो शेयर गर्नुहोला। अनि हामीले समाचारको अन्त्यमा दैनिक रूपमा समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आएका छौँ। यहाँलाई यो हाम्रो अभियान कस्तो लागेको छ कृपया आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यो भिडियोलाई शेयर गर्न नबिर्सिनुहोला। स्वस्थ रहनका लागि आफूलाई रोगबाट बचाउन जरुरी छ र रोगबाट बच्न रोग प्रतिरक्षा प्रणाली मजबुत बनाउनुपर्छ। आफ्नो खानामा त्यस्ता पदार्थहरू समावेश गर्नुहोस् जसले तपाईँको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन मद्दत गर्छ। आउनुहोस् आज हामी तपाईँलाई केही त्यस्ता पेय पदार्थ जुसको बारेमा जानकारी गराउँछौँ जसको नियमित सेवनले मात्र तपाईँलाई सम्भावित रोगहरूबाट बचाउँछ र स्वस्थ राख्दछ। पहिलो हो कागतीको रस। सजिलै पाइने कागतीको सेवनले रोग प्रतिरक्षा क्षमता बढाउन मद्दत गर्छ। प्रशस्त मात्रामा भिटामिन सी एन्टिअक्सिडेन्ट पाइने हुँदा यसले विविध प्रकारका रोगबाट बचाउँछ। त्यस्तै अर्को हो स्याउको जुस। एउटा अङ्ग्रेजी कथन नै छ, दिनहुँ एउटा स्याउ खाने व्यक्ति डाक्टरकोमा कहिल्यै जान पर्दैन। स्याउको बोक्रासहित पिँधेर जुस बनाई नियमित सेवन गर्नाले रोगबाट बचाउँछ। त्यस्तै अर्को हो ग्रिन टी। ग्रिन टीमा एपिग्यालोक्याटेचिन नामक तत्त्व पाइन्छ जसमा कीटाणुहरू विरुद्ध लड्न सक्ने क्षमता र गुण हुन्छ। ग्रिन टीको नियमित सेवनले रोग प्रतिरक्षा क्षमता बढाउँछ। अर्को हो ब्रोकाउलीको जुस। ब्रोकाउलीको जुस सेवन गर्नाले यसमा पाइने सल्फरले शरीरको विषादी हटाउने काम गर्छ र तपाईँलाई स्वस्थ रहन मद्दत गर्छ। र अन्त्यमा बिटरुट जुस, चुकन्दर, गुलियो मुला। स्वादमा पनि गुलियो हुने बिटरुट पिउँदा तपाईँलाई औषधिको रूपमा प्रयोग गरेको भान पनि हुँदैन। यसमा प्रशस्त मात्रामा पाइने भिटामिन सी र अरू एन्टिअक्सिडेन्टले तपाईँलाई रोग विरुद्ध लड्न सक्ने क्षमता प्रदान गर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ कि रोग प्रतिरक्षा प्रणाली बलियो बनाउने पेय पदार्थ के हुन सक्छन्, जुसहरू के हुन सक्छन् भन्ने विषयवस्तुमा जानकारी दिउँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, सबै नेपालीहरू माझ पुर्याउनका लागि भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा स्थान लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।